विद्यार्थी भाइ भनेर आज हामी कक्षा को मेरो गणित विषय को पाठ एघार अन्तर्गत तौलको बारेमा हामी छलफल गर्न गइरहेका छौँ यो तौल हाम्रो के भन्दाखेरि चाहिँ गणित विषयको होइन समय मुद्रा र नाप तौल क्षेत्र अन्तर्गतको पाठ हो यो पाठ अन्तर्गत हामीले आज हामी यहाँ छलफल गर्न गइरहेको छौँ र यो पाठ अन्तर्गत तौलको हामीले के छ भने एकाइहरूको बारेमा त्यसपछि को होइन गुणन सम्बन्धी क्रियाको बारेमा हामी छलफल गर्छौँ होइन विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा चाहिँ के गर्नुभएको छ भने आयतनको बारेमा भाइ बहिनीहरूले पढ्नुभएको छ होइन अनि आज हामी के गर्छौँ भने तौलको बारेमा चाहिँ हामी यहाँ छलफल गर्छौँ है अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ होइन कुनै पनि वस्तुको तौल होइन जस्तै हाम्रै पनि तौल कति छ भनेर हामीले गर्नु भन्नु थाहा पाउनु पऱ्यो भने हामी के गर्छौँ त भन्दाखेरि हामीले हाम्रो तौललाई हामीले के गर्छौँ तराजुमा हामीले जोक्छौँ नि होइन हो त्यस्तै गरी कुनै पनि वस्तुको तल जस्तै भनौँ भाइ बहिनीहरूसँग कलम छ भने त्यो कलमको तल कति त जस्तै भनौँ मसँग यो मार्कर छ भने यो मार्करको तल कति त होइन भनेर हामीले थाहा पाउनु पऱ्यो भने हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यसको यो यसको तल थाहा पाउनलाई हामीले के गर्छौँ भने यो वस्तुलाई हामीले के गर्छौँ भने तराजुमा हामीले जोक्छौँ होइन भनेपछि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूलाई मैले यहाँ देखाउँछु यो के हो त एउटा तराजुको हो नमुना हो नि होइन चित्र हो नि यो होइन ओ, दे, ओ, हो यस्तो किसिमको तराजु भाइ बहिनीहरूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ होइन नजिकको पसलहरूमा भएको छ होला होइन हो यसमा हामी के गर्छौँ भने हाम्रोसँग भएको जुन वस्तु हो त्यसको हामीले तल हामीले यसबाट थाहा पाउन सक्छौँ अनि कसरी थाहा पाउँछ त भन्दाखेरि चाहिँ हामीले यो तराजुमा हामीले के छ त दुईवटा प्यान छ नि होइन एकातिर हामीले वस्तु राख्छौँ भने अर्कोतिर हामीले के गर्छौँ त यसको तल निकाल्नलाई गुड के गर्छौँ त ढकको प्रयोग गर्छौँ हो त्यस्तै गरेर यहाँ हेर्नुहोस् त मैले भाइ बहिनी तपाईँहरूलाई मैले अर्को तराजु देखाएँ हो यस्तो तराजु पनि भाइ बहिनीहरूले हेर्नु भएको छ नि होइन हो हामीले के गर्छ भने हाम्रो घर वरपर पनि के छ भने पसलहरू छ भने त्यो पसलमा के हुन्छ भने यी तराजुहरू राखेका हुन्छन् पसलेहरूले किन भन्दाखेरि चाहिँ सामान चाहिँ जोखेर दिनको लागि होइन हो जस्तै भन्नु भाइ बहिनीहरू तपाईँलाई तपाईँको अभिभावकले ल तिमी चाहिँ त्यो नजिकको पसलबाट पसलमा गएर एक केजी तिमीले के, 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 के गर त चिनी किनेर ल्याउन भनेर तिमी तपाईँलाई तपाईँको अभिभावकले हराउनु भयो भने तपाईँ के गर्नुहुन्छ त पसलमा जानुहुन्छ हो त्यसपछि पस पसले दाईलाई तपाईँ के भन्नुहुन्छ भने त्यहाँ पसलमा बसेको साउजीलाई मलाई एक केजी चिनी दिनुहोस् भन्नुहुन्छ नि हो कि हो अनि त्यो साउजीले के गर्छ त यी मैले तपाईँलाई चित्रमा देखाएको तराजु प्रयोग गरेर र ढक प्रयोग गरेर तपाईँलाई के गर्छ त भन्दाखेरि एक केजीको चिनी तपाईँलाई जोखेर दिन्छ होइन ओ, हो त्यस्तै गरेर मैले तपाईँलाई अर्को चित्र देखाएँ हेर्नुहोस् त हो यो पनि के हो त होइन वस्तु तौल यो पनि के हो त एउटा तराजु हो तर कस्तो हो त यसमा हामीले ढकको प्रयोग गर्दैनौँ यसमा के छ त डिजिटल तराजु हो यो होइन यसलाई के हुन्छ भने डिजिटल तराजु भन्छ यसमा चाहिँ सामान मात्रै हामी राख्यो भने यसको डिजिटल तरिकाबाट यसको चाहिँ के गर्छ भने तौल चाहिँ हामीलाई पत्ता थाहा पाउन सक्छौँ होइन त्यस्तै गरेर मैले अर्को देखाएँ हेर्नुहोस् त यो यो पनि के हो त एउटा डिजिटल तराजु नै हो तर यसमा चाहिँ के गर्छ भने हाम्रो शरीर हाम्रो जुन तौल छ त्यो तौल चा, चाहिँ हामीले यसमा चाहिँ जोख्न सक्छौँ होइन यसरी चाहिँ हामीले के गर्छ भने यी विभिन्न थरीका होइन तराजुहरू प्रयोग गरेर हामीले है, वस्तुको हामीले तौल होइन के गर्छ त नाप्न सक्छौँ भनेपछि अब मैले भाइ बहिनीलाई यहाँ के देखाएँ त ढक देखाएँ यी ढकहरू जुन चाहिँ हामीले के भन्छ पसलमा हामीले देखाएको छौँ होइन यी ढकहरू प्रयोग गरेर होइन साउजीहरूले के गर्छ भने हामीलाई चाहिँ वस्तु चाहिँ जोखेर दिन्छ होइन एकातिर प्यानमा यी ढक राख्छन् र अर्कोतिर वस्तु राख्छन् र त्यसपछि चाहिँ हामीलाई चाहिँ तौलेर हामीलाई दिन्छन् यदि हामीले होइन विभिन्न नापको हामीले माग्यौँ भने जस्तै हामीलाई पाँच ग्राम माग्यो भने पाँच ग्राम एक केजी माग्यो भने एक केजी तर अब यो ग्राम र केजी के हो त भन्ने कुरा म भाइ बहिनीहरूलाई यहाँ म हो भन्छु यो पनि के हो त अब हामीलाई धेरै धेरै तौल्नु पऱ्यो भने यी ठुल्ठुलो होइन के छ त भन्दाखेरि यी ठुल्ठुलो के हो त ढकहरू प्रयोग गरेर चाहिँ तौलिन्छ होइन यहाँ हेर्नु अब हामीले के भन्छौँ भन्दाखेरि यहाँ मैले होइन तौल भन्नाले के बुझिन्छ भनेर यहाँ भनेको छ होइन तौल भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि वस्तुको तौल भन्नाले सो वस्तु कति ग्राम वा किलोग्राम छ भन्ने बुझाउँछ होइन कुनै पनि वस्तु जस्तै भनौँ यो मार्कर छ भने यो मार्करको तौल कति भनेर भन्यो भने चाहिँ यसलाई हामीले तल तल्यौँ भने ल यसलाई अन्दाज गर्नुहोस् त यसको तल केमा होला त ग्राममा होला कि किलो ग्राममा होला भन्नुहोस् त केमा होला यसको तौल हो केमा हुन्छ त्यो यो ग्राममा हुन्छ किन यसको तौल के थोरै छ नि किलो ग्राम के भनेको धेरै हो नि त नि होइन हो भनेपछि अब यसको तौल कति ग्राम भनेर गर्नु पऱ्यो भने, भने हामी के गर्छौँ त यसलाई हामीले होइन के गर्छौँ त राजुमा हामीले जोक्छौँ नि हो त्यसैले ग्राम वा किलोग्राम ग्राम भन्ने बुझाउँछ कुनै यसको तल कुनै पनि वस्तुको तल हो त्यस्तै गरेर कुनै पनि वस्तुको तल हामीले तराजुमा धक प्रयोग गरी पता लगाउँछौँ होइन वस्तुको तल नाप्ने एकाइ के के हो त ग्राम र किलोग्राम हो जुन भाइ बहिनीहरूले तल्लो कक्षामा कच्चा चारमै पढिसक्नु भएको छ कक्षा तिनमै पनि पढिसक्नु भएको छ नि होइन हो अब ग्रामलाई होइन ग्रामलाई ग्रा छोटो रूपमा र इङ्ग्लिसमा हामीले के जिएम भनेर लेख्छौँ भने किलो ग्रामलाई कि र छोटो रूपमा होइन इङ्ग्लिसमा हामीले केजीले जनाउँछौँ है त अब ग्राम र किलो ग्रामको सम्बन्ध कस्तो छ त जुन भाइ बहिनीहरूले योभन्दा तल्लो कक्षामा कक्षा थ्रीमै होइन कक्षा थ्रीमै पढिसक्नु भएको छ फोरमा पनि पढ्नुभएको छ किलो ग्राम र ग्रामको सम्बन्ध के हो त भन्दाखेरि चाहिँ एक किलो ग्राममा कति हुन्छ त एक हजार ग्राम हुन्छ होइन भनेको एक किलोग्राम बराबर कति हुन्छ त एक हजार ग्राम हुन्छ भनेपछि यसको सम्बन्धबाट हामी के भन्न सक्छौँ भन्नुहोस् त ल हो किलो के भन्छौँ ग्राम, ग्राम चाहिँ के हो त सानो एकाइ हो भने किलोग्राम के हो त ठुलो एकाइ हो होइन हामीले कुनै पनि वस्तुको तल के गर्छौँ भने हामीले ग्राममा वा किलोग्राममा हामीले के गर्छौँ त निकाल्छौँ जोग्छौँ जसमध्ये किलोग्राम चाहिँ के हो त ठुलो एकाइ हो भने ग्राम चाहिँ के हो त सानो एकाइ हो अब हामीले ठुलो एकाइलाई सानो एकाइमा सानो एकाइलाई ठुलो एकाइमा हामीले परिवर्तन परिणत पर्यो भने भनेको रूपान्तर गर्नु पर्यो भने हामी के गर्छौँ त भन्नुहोस् त हो ठुलो एकाइ सानो एकाइमा रूपान्तर गर्दाखेरि हामी के गर्छौँ भने के गर्छौँ गुड गुणन गर्छौँ भने अब सानो एकाइलाई ठुलो एकाइमा हामीले गर्दाखेरि के गर्छौँ भन्नुहोस् त ल गुड के गर्छौँ हामीले भाग गर्छौँ त्यसैले मैले भाइ बहिनीहरू यहाँ तपाईँलाई मैले एउटा चार्ट देखाएको छु यो चार्ट हेर्नुहोस् त यो चार्टमा के छ त यहाँ किलोग्राम छ यहाँ के छ त ग्राम छ होइन अब ग्रामबाट हामी किलो ग्रामतिर जान्छौँ यसरी भन्दाखेरि ग्राम के हो त सानो एकाइ हो हो सानो एकाइबाट हामी कहाँ गइरहेछौँ ठुलो एकाइतिर गइरहेका छौँ हेर्नुहोस् किलो ग्रामतिर भनेपछि हामी के गर्छौँ त हजारले के गर्छौँ भाग गर्छौँ अब यो किलोग्राम छ किलोग्रामबाट हामी यसरी जान्छौँ होइन कता जान्छौँ त सानो एकाइतिर गइरहेछौँ हो कि न हो भनेपछि ग्रामतिर गइरहेको छौँ भनेपछि हामीले यहाँ के गर्छौँ त ठुलोबाट सानो जाँदाखेरि गुणन गर्छौँ भन्नुभयो तपाईँहरूले होइन हो त्यस कारण चाहिँ यहाँ के छ त हामीले हजारले के गर्छौँ गुणन गर्छौँ भन्नुपर्छ किलो ग्रामलाई ग्राममा रूपान्तर गर्दाखेरि हजारले गुणन गर्नुपर्छ भने ग्रामलाई किलोग्राममा रूपान्तर गर्दाखेरि हजारले भाग गर्नुपर्दछ हो हो मैले अघि छलफल गरे अनुसार होइन अब हामीले अघिल्लो स्लाइडको अनुसार हामी के भन्छौँ भने तौल नाप्ने एकाइ ग्राम र किलोग्राममा किलोग्राम ठुलो एकाइ र ग्राम के हो त सानो एकाइ हो होइन त्यस्तै गरेर होइन हामी के भन्छौँ भने तसर्थ किलो ग्रामलाई ग्राममा रूपान्तर गर्दा हजारले गुणन गर्नुपर्छ भने ग्रामलाई किलो ग्राममा रूपान्तर गर्दा हजारले भाग गर्नुपर्छ जुन चाहिँ हामीले भन्दा अघिल्लो स्लाइडमा हामीले छलफल गरेका थियौँ हो कि विद्यार्थी बहिनीहरू भन्नुहोस् त हो अब हामीले के गर्छ भने अब धेरै धेरै होइन तल्नु पऱ्यो भने हामी अर्को पनि एकाइ परे, परे गर्छौँ तलको तलको अर्को एकाइलाई हामी के भन्छौँ भन्दाखेरि तलको अर्को एकाइ हाम्रो के हो त क्विन्टल पनि हो है क्विन्टल हो जस्तै भाइ बहिनीहरू तपाईँहरूलाई थाहा होला हामीले घरमा होइन भात पकाउँदाखेरि भात पकाउनुको लागि हामीले बजारबाट के गर्छौँ चामल किनेर ल्याउँछौँ है किन चामल हामी के गर्छौँ भने बोरामा किनेर ल्याउँदाखेरि हाम्रो के छ त बिस केजी पच्चिस केजीको बोरा हुन्छ तर कहिले काहीँ के भन्छ ठुलो बोरा ठुल्ठुलो बोरा पनि हुन्छ जस्तै तपाईँहरूको घर नजिकको यदि धान कुट्ने मिल छ भने त्यो मिलमा हेर्नुहोस् त ठुल्ठुलो थुल होइन बोराहरू हुन्छ नि हुन्छ कि हुँदैन हो हो ठुल्ठुलो बोरा हुन्छ त्यसमा के हुन्छ भने सय केजीको के हुन्छ धानहरू अटाएको हुन्छ सय केजीको चामल कुटिसकेपछि सय केजीको चामल राखेको हुन्छ होइन यसरी चाहिँ सय केजीको चामल मैले किन भाइ बहिनीलाई भने भन्दाखेरि चाहिँ यो क्विन्टलको बारेमा मैले भन्दाखेरि एक क्विन्टलमा कति हुन्छ भने सय किलोग्राम हुन्छ कि होइन कति हुन्छ सय किलोग्राम हुन्छ तसर्थ चाहिँ सय किलो ग्रामभन्दा बढी तौल भएको वस्तुलाई हामीले के भन्छ भने क्विन्टलमा नाप्ने गरिन्छ तसर्थ यहाँ अब किलोग्राम र क्विन्टलको सम्बन्ध हामी भन्दाखेरि के हुन्छ त एक सय किलो बराबर एक क्विन्टल हुन्छ है होइन यसरी चाहिँ हामीले के गर्यो भने अब तेस्रो हाम्रो के छ भने तौलको एकाइ जुन हामीले छलफल गऱ्यौँ के त भन्दाखेरि चाहिँ क्विन्टल भनेर होइन हो हामीले के गर्यौँ त तौलको एकाइ के के त ग्राम किलोग्राम त्यसपछि क्विन्टल है त क्विन्टल कुन बेला हामी प्रयोग गर्छौँ त भन्दाखेरि चाहिँ होइन सय केजीभन्दा बढी होइन सय वा सय केजीभन्दा बढी हामीले तौल्नु पर्यो भने हामी के गर्छौँ भने क्विन्टलको प्रयोग पनि गर्छौँ है त ल अब यसअनुसार हामीले अब केही प्रश्नहरू हामी यहाँ छलफल गर्ने गरिरहेको छ विद्यार्थी भाइ बहिनीहरू यहाँ मैले तपाईँहरूलाई मैले पहिलो पहिलो प्रश्न ल्याएको छु यहाँ हेर्नुहोस् त पहिलो प्रश्न के छ त हामीसँग भन्दाखेरि चाहिँ हाम्रो पहिलो प्रश्नमा के छ हेर्नु त पहिलो प्रश्नमा प्रश्न नम्बर एकमा तल दिएका किलो ग्रामलाई ग्राममा रूपान्तर गर्नुहोस् भने होइन यहाँ क र ख दुइटा दिएको छ हेर्नुहोस् कमा के छ त पाँच किलोग्राम ग्राम छ खमा कति छ त सेभेन होल नम्बर वान बाई फाइभ किलो छ होइन अब पहिलो प्रश्न के छ त हाम्रो पाँच किलोग्रामलाई हामीले केमा चेन्ज रूपान्तर गर्नु पऱ्यो ग्राममा रूपान्तर गर्नु पऱ्यो होइन भनेपछि अब किलोग्राम र ग्राममा हेर्नुहोस् भन्दाखेरि किलोग्राम र ग्राममा अब कुन चाहिँ ठुलो एकाइ र कुन चाहिँ सानो एकाइ हो भन्नुहोस् त ल गुड किलोग्राम के हो त ठुलो एकाइ हो ग्राम के हो त सानो एकाइ हो भनेपछि हामी के गर्दैछौँ अब ठुलो एकाइलाई सानो एकाइमा हामीले के गर्दैछौँ त रूपान्तर गर्दैछौँ हो कि न हो ल यसको समाधान हेर्नुहोस् त अब उसको समाधान हेर्नुहोस् है कमा होइन हामीले के गरेका छौँ त हामीलाई कति दिएछ त फाइभ किलो दिएछ होइन ग्राम दिएछ यसलाई हामीले केमा रूपान्तरण गर्दैछौँ ग्राममा रूपान्तर गर्दैछौँ नि भनेपछि हामीले जुन जुन हामीले त यहाँ भाइ बहिनी तपाईँलाई के दिएको थियो भने किलो ग्राममालाई ग्राममा गर्नु भने हामी के त हो के गर्छौँ त हजारले के गर्छ गुन्छौँ भनेपछि यसलाई के गर्छ त हामीले फाइभ इन्टु थाउजन्ड भन्छौँ यसरी होइन गुन्यौ नि त होइन यो केमा गयो त यो यो ग्राम ग्राममा गयो भनेपछि कति भयो त भन्दाखेरि चाहिँ फाइभ थाउजन्ड ग्राम भयो होइन यसरी चाहिँ हामीले के गर्यो भने किलोग्रामलाई ग्रामलाई फाइभ किलो ग्राममा रूपान्तर गऱ्यौँ हो त्यस्तै गरी अब दोस्रो छ खमा हामीसँग खमा के छ हेर्नुहोस् त यहाँ खमा खको प्रश्न के छ भन्दाखेरि चाहिँ सेभेन होल नम्बर वान बाई फाइभ किलो छ होइन यसलाई हामीले केमा गर्नुपऱ्यो त अब ग्राममा रूपान्तर गर्नु पऱ्यो यसलाई पनि हो कि होइन हो भनेपछि अब पहिले त के गर्छ यो त हाम्रो के हो त मिश्रित के हो त भिन्न हो नि पहिले हामीले मिश्रित भिन्नलाई पहिले हामीले के गर्नु पऱ्यो त यसलाई हामीले रूपान्तरण गर्नुपऱ्यो भने कसरी गर्छौँ त भन्दाखेरि यो सेभेनलाई हामीले फाइभले गुन्छौँ होइन जुन भाइ बहिनीहरू तपाईँहरूले तल्लो कक्षामै पढिसक्नु भएको छ नि हो हो भनेपछि सेभेन र फाइभ गुन्दा कति हुन्छ त थर्टी फाइभ हुन्छ हो थर्टी फाइभमा अनि यो अंशमा भएको हामीले जोड्छौँ भने कति छ अंशमा यहाँ एक छ हो भने सेभेन र फाइभलाई गुन्दाखेरि थर्टी फाइभ भयो अनि यो अंशमा भएको एक जोड्दा कति भयो त थर्टी सिक्स भयो भनेपछि यो कति भयो त थर्टी सिक्स बाई फाइभ किलोग्राम भयो हो ल अब यसलाई हामीले के गर्नु पऱ्यो त ग्राममा रूपान्तरण गर्नु पऱ्यो होइन भनेपछि के गर्ने अब भन्नुहोस् त ल गुड यसलाई के गर्ने त हजारले हामीले के गर्छौँ यसलाई गुणन गर्छौँ भनेपछि थर्टी सिक्स कहाँ हुने फाइभ इन्टु हजार यो के भयो त ग्राम भइहाल्यो होइन हो हो अब हामीले के गर्छौँ त अब थर्टी सिक्स र हजार गुन्दाखेरि कति हुन्छ भन्दाखेरि थर्टी सिक्स हजार भयो नि त अनि डिभाइड भयो कति भयो त फाइभ भयो के भयो त ग्राममा गयो हो के भयो ग्राम भयो अब हामी के गर्छौँ भने यो थर्टी सिक्स थाउजन्डलाई हामीले फाइभले के गर्छ त भाग गर्छौँ हो कि हो ल अब यसलाई भाग गर्दाखेरि अब यहाँ भाग गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त म यहाँ रफ देखाउँछु फाइभले भाग गर्नु पऱ्यो कतिलाई थर्टी सिक्स थाउजन्डलाई होइन ल यहाँ अब थर्टी सिक्स दुई टाङ पहिले लिन्छौँ पहिले थ्रीलाई त के भन्छ फाइभले भाग जाँदैन नि जान्छ जाँदैन अनि थर्टी सिक्स लियौँ थर्टी सिक्सलाई भाग गर्दा कति जति जान्छ त्यो फाइभले सातपटक जान्छ हो सातपटक सेभेन फाइभ जा कति भयो त थर्टी फाइभ भयो होइन भनेपछि एक के भयो त शेष बाँकी भयो हो भनेपछि अब हामीले यहाँ शून्य एउटा झाड्यौँ कति भयो टेन भयो अब टेनलाई पटक गयो फाइभले हो दुई पटक गयो होइन टु फाइभ जा टेन भयो माइनस गर्दाखेरि यो शून्य भयो अब फेरि यो अर्को शून्य झार्यौँ हामीले यो शून्य भयो भनेपछि यहाँ मैले होइन यो शून्यलाई फाइभले गर्दा कतिचोटि जान्छ शून्य पटक गयो होइन शून्य भयो हो फेरि शून्य भयो अब अर्को शून्य झार्नु फेरि यसरी हामीले फेरि शून्य फेरि शून्य भयो हो फेरि शून्य भयो होइन भनेपछि कतिपटक गयो त भन्दाखेरि चाहिँ सेभेन थाउजन्ड टु हन्ड्रेड पटक कतिले त फाइभले भाग गयो होइन गा, भनेको यो बराबर कति भयो त सेभेन टु जिरो जिरो यो के भयो त ग्राम भयो यसरी त हामीले के गर्यौँ भने किलो ग्रामलाई ग्राममा ग्राम हामीले रूपान्तर गर्न सक्यौँ किन कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले के गर्यौँ यहाँ गुणन गऱ्यौँ होइन हो अब त्यस्तै गरेर भाइ बहिनीहरू म अब दोस्रो प्रश्नको बारेमा छलफल गर्न गइरहेको छौँ अब दोस्रो प्रश्न चाहिँ हाम्रो यहाँ हेर्नुहोस् दोस्रो प्रश्न के छ हामीसँग यहाँ तल दिएका ग्रामलाई किलोग्राममा ग्राममा रूपान्तरण गर्नुहोस् भन्यो अघि हामीले के गरेका थियौँ त किलोग्रामलाई केमा गरेका थियौँ ग्राममा गरेका थियौँ होइन अब हामीलाई के भनेको थियो यहाँ ग्रामलाई किलो ग्राममा यहाँ कमा के दिएछ त थ्री थाउजन्ड ग्राम दिएछ खमा कति दिएछ त टु हन्ड्रेड फिफ्टी ग्राम दिएछ भनेको दुईवटा प्रश्न छ हामीसँग यहाँ यसलाई हामीले केमा चेन्ज गर्नुपऱ्यो भन्नुहोस् त ल किलो भनेपछि अब यो ग्रामबाट किलोग्राममा गर्दाखेरि हामी के गर्छौँ त भन्नुहोस् त ग्राम र किलोग्राममा कुन चाहिँ ठुलो कुन चाहिँ सानो ग्राम सानो किलोग्राम ग्राम ठुलो भनेपछि हामी के गर्दैछौँ यहाँ भन्नुहोस् त गुड हामीले सानोबाट ठुलोमा हामीले रूपान्तरण गर्दैछौँ होइन भनेपछि अब सानो एकाइबाट ठुलो एकाइमा रूपान्तर गर्दाखेरि हामी के गर्छौँ भन्नुहोस् त ल मैले फेरि भाइ बहिनीलाई यहाँ अघिको छलफल गरेको मैले चार्ट देखाएँ यहाँ हेर्नुहोस् त ल होइन सानोबाट भनेपछि सानो भनेको हाम्रो ग्राम हो होइन यो के हो त ग्राम हो कि होइन ग्रामबाट हामीले अब कहाँ गर्दैछौँ किलो किलोग्राममा किलो ग्राममा रूपान्तरण गर्नु भनिरहेको छ नि हामीलाई किलोग्राममा हामी रूपान्तरण गर्दैछौँ होइन भनेपछि अब हामी के गर्छौँ त्यसै भए त के गरेका छौँ हजारले के गर्छौँ हेर्नुहोस् त यहाँ गुड के गर्छौँ हामीले भाग गर्छौँ हो भाग गर्छौँ भनेपछि अब यहाँ हेर्नुहोस् त समाधानमा हेर्नुहोस् त अब क प्रश्नमा के छ त हामीलाई कति दिएछ कमा थ्री थाउजन्ड के दिएछ था? ग्राम दिएछ होइन यसलाई हामीले केमा गर्नुपऱ्यो त अब किलो ग्राममा चेन्ज गर्नुपऱ्यो भन्दाखेरि हामी के गर्छौँ भाइ बहिनीले के भन्नुभयो भाग गर्छौँ कतिले हजारले भाग गर्छौँ भनेपछि यो के हुन्छ त थ्री थाउजन्ड भागा कति हुन्छ त हजार हुन्छ होइन यो भनेको केमा गयो त अब किलो ग्राममा गयो होइन चेन्ज परिणत भयो रूपान्तर भयो होइन हो भनेपछि अब हामी के भन्छौँ भने थ्री थाउजन्डलाई कतिले भाग गऱ्यौँ हजारले यो भन्नु र यो यसरी लेख्नु हाम्रो एउटै अर्थ हो हो कि यो के हो किलोग्राम भयो हो भनेपछि यो शून्य एउटा शून्य हामीले काट्यौँ अर्को शून्य र अर्को शून्य पनि काट्यौँ र अर्को शून्य र अर्को शून्य पनि काट्यो भनेपछि थ्रीलाई हामीले कतिले वानले भाग कति कतिचोटि जान्छ थ्रीलाई वानले तिनपटक हो भनेपछि कति आयो त थ्री किलोग्राम भयो होइन यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ थ्री थाउजन्ड ग्रामलाई हामीले था? किलो ग्राममा रूपान्तर गऱ्यौँ हो अब दोस्रो छ हामीसँग खको हेर्नुहोस् त खमा कति छ हामीसँग खमा कति छ त टु हन्ड्रेड फिफ्टी ग्राम छ हामीसँग हो टु हन्ड्रेड फिफ्टी ग्राम छ यसलाई हामीले के गर्दैछौँ अब किलो ग्राममा रूपान्तर गर्दैछौँ होइन हो भनेपछि अघि नै भाइ बहिनीले भनिसक्नुभयो के छ त हामीले अब कसरी रूपान्तरण गर्छौँ हजारले हामी के त गुणन गर्छौँ हो होइन हो के गर्छ त त हजारले के गर्ने त भाग गर्ने गुड भनेपछि हामी के भन्छौँ भने टु हन्ड्रेड हामीले हजारले भाग गर्छौँ यो केमा गयो त यो किलोग्राम ग्राम होइन भनेपछि अब टु हन्ड्रेड फिफ्टी कम हुने हजार यसरी लेख्छौँ हो यो के भयो त किलो ग्राम भयो हो कि अब यहाँ हेर्नुहोस् त यो शून्यलाई यो शून्यलाई हामीले काट्यौँ अब कति बाँकी भयो त हामीसँग ट्वेन्टी फाइभ बाई हन्ड्रेड भयो नि होइन कति भयो त ट्वेन्टी फाइभ बाई हन्ड्रेड भयो हो कि हो यो के भयो त किलोग्राम भनेपछि अब ट्वेन्टी फाइभ हन्ड्रेड भनेपछि त अब यहाँ अंशमा के छ त थोरै छ हर्डमा कति धेरै छ नि त हन्ड्रेड छ नि त हर्डमा आउँछ भन्दा ट्वेन्टी फाइभ मात्रै छ भनेपछि हामी के गर्छौँ भने यसलाई त हामीले अब दशमलवमा हामीले चेन्ज गर्छौँ नि जुन भाइ बहिनीहरूले होइन क्लास फोरमा पढिसक्नु भएको छ नि त होइन हो अब हामीले दसमलवमा यसलाई कसरी चेन्ज गर्ने त भन्नुहोस् त ल हो सयले हामीले भाग गर्छौँ यसलाई होइन सयले भाग गर्दाखेरि कति हुन्छ त अब सयले सयले पच्चिस लाख भाग जान्छ त जाँदैन नि त्यसैले हामी पहिले के गर्छौँ त सयले पच्चिस लाख भाग नगएपछि ला हेर्नुहोस् भनेपछि पच्चिस लाख सयले भाग जान्छ जाँदैन नि भनेपछि हामी के गर्छौँ पहिले यहाँ दशमलव ल्याएको छौँ नि दस एउटा शून्य यहाँ आयो नि ओके हो अनि कति भयो त टु हन्ड्रेड फिफ्टी भयो नि त टु हन्ड्रेड फिफ्टीलाई हन्ड्रेडले पटक गयो त अब पटक हो पटक भनेपछि कति भयो त टु हन्ड्रेड भयो होइन जहाँ टु हन्ड्रेड अब हामी घटाउँदा कति जिरो भयो यहाँ फाइभ भयो शून्य भयो फिफ्टी भयो होइन भनेपछि अब एउटा शून्य हामी थप्छौँ यहाँ किन दशमलव हामी थपिसकेका छौँ अब कति फाइभ हन्ड्रेड भयो फाइभ हन्ड्रेडलाई हन्ड्रेडले पटक जान्छ त फाइभ पटक जान्छ होइन पटक जान्छ भनेपछि कति भयो फाइभ हन्ड्रेड भयो भने सबै शून्य शून्य सबै शून्य भयो कि भएन हेर्नुहोस् त सबै शून्य भयो नि भनेपछि ट्वेन्टी फाइभ कहाँनि हन्ड्रेड भनेको कति हो भन्दाखेरि चाहिँ दसमल टु होइन किलो भयो हो यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ होइन ग्रामलाई हामीले केमा चेन्ज गऱ्यौँ त किलो ग्राममा चेन्ज गऱ्यौँ होइन अब यो दशमलव भएपछि होइन कति भयो त हामीले कति भन्न सक्छौँ दसमलव टु फाइभ किलो भनेर भन्यौँ है त ल अब हामी तेस्रो प्रश्न हामी अब छलफल गर्न गइरहेको छौँ है त अब हामी तेस्रो प्रश्न छलफल गर्न गइरहेछौँ होइन अब हामी तेस्रो प्रश्नमा के छ हेर्नुहोस् त यहाँ पाँच क्विन्टललाई किलो ग्राममा रूपान्तर गर्नुहोस् भनेपछि हामीलाई केमा दिएछ त्यो तलको एकाइ हामीलाई के दिएछ यहाँ क्विन्टल दिएछ होइन हो अब क्विन्टललाई हामीले केमा चेन्ज गर्नुपऱ्यो किलो ग्राममा चेन्ज पर्यो होइन भनेपछि अब क्विन्टल र किलो ग्राममा कुन चाहिँ ठुलो हो त भन्नुहोस् त ल गुड के हो त क्विन्टल ठुलो अनि किलोग्राम सानो एकाइ हो भनेपछि अब हामीले के गर्छ ठुलो एकाइलाई सानो एकाइमा फेरि चेन्ज गऱ्यौँ होइन अनि हामी के गर्छौँ त हो के गर्छौँ गुणन गर्छौँ गुड भनेपछि अब यसको समाधान हामी हेरौँ अब भाइ बहिनीहरूलाई म यहाँ देखाउँछु हेर्नुहोस् त अघि जुन हामीले जुन यहाँ होइन क्विन्टल र किलो ग्रामको जुन सम्बन्ध भनेको थियो नि के छ त हेर्नुहोस् त ल यो होइन यहाँ यो स्लाइडमा हेर्नुहोस् त के छ एक सय किलो बराबर कति छ त एक क्विन्टल छ नि होइन भनेको एक क्विन्टलमा कति हुन्छ त सय किलोग्राम हुन्छ होइन भनेपछि अब हामीले हामीलाई यहाँ कति दिएको छ त यहाँ कति छ त फाइभ क्विन्टल दिएको छ नि होइन फाइभ क्विन्टल दिएको छ नि यो फाइभ क्विन्टललाई हामीले के गर्नु पऱ्यो भने अब हामीले किलो ग्राममा चेन्ज गर्नुपऱ्यो भनेपछि हामी के गर्छौँ त होइन यसलाई हामीले के गर्छौँ यहाँ भन्दाखेरि चाहिँ यहाँ लेख्छौँ हामीले फाइभ क्विन्टललाई हामीले किलो ग्राममा चेन्ज गर्नुपऱ्यो अनि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब सयले के गर्छौँ यसलाई भाग गर्ने होइन के गर्ने त भन्नुहोस् त ल होइन त के गर्ने भन्नु तपाईँले भन्नु होइन के गर्ने त भन्नुहोस् त तपाईँले हो गुणन गर्ने भनेपछि कतिले गुणन गर्ने त सयले गुणन गर्ने यो केमा गयो त यो किलो ग्राममा होइन किलो ग्राममा गयो भनेपछि कति भयो त फाइभ हन्ड्रेड किलो भयो हो यसरी चाहिँ हामीले के गर्यो भने क्विन्टललाई चाहिँ हामीले किलो ग्राममा हामीले रूपान्तर गऱ्यौँ होइन भयो नि त किलो ग्राममा रूपान्तर के गर के गरी गर्नुपर्छ क्विन्टललाई भन्दाखेरि चाहिँ सयले गुणन गर्नुपर्छ गुड अब हामी चौथो प्रश्न हामी छलफल गर्छौँ है त अब हामी चौथो प्रश्न छलफल गर्न चौथो प्रश्न के छ त चौथो प्रश्नमा हिसाब गर्नुहोस् भन्यो होइन दुई किलो ग्राम टु हन्ड्रेड फिफ्टी ग्राम इन्टु फाइभ भन्यो भनेपछि हामीले सुरुमै के भनेको थियौँ त हामी आज केमा छलफल गरिरहेछौँ त तौलको गुणन सम्बन्धी हामीले छलफल गरिरहेछौँ नि होइन त्यसैले यहाँ हेर्नुहोस् त टु किलोग्राम र टु हन्ड्रेड फिफ्टी ग्रामलाई फाइभले हामीले के गर्नु पऱ्यो त गुणन गर्नु पऱ्यो भनेपछि हामी कसरी गुणन गर्छौँ त होइन भनेपछि यसको समाधान हामी हेरौँ हामीले गुण कतिले गुणन गर्छौँ फाइभले गुणन गर्छौँ होइन यसको समाधान हामी हेरौँ यहाँ यसको समाधान हेरौँ होइन अब हामीलाई के दिएको छ यहाँ हेर्नुहोस् त हामी के भन्छौँ पहिले किलोग्राम छ हो किलोग्राम छ अनि अर्को के छ त ग्राम छ हामीसँग हो किन ग्राम छ अब किलो ग्राममा कति छ हामीसँग टु छ अनि ग्राम कति छ त हामीसँग टु हन्ड्रेड फिफ्टी ग्राम छ हामीले कतिले गुन्नु पर्या छ भन्नुहोस् त फाइभले गुन्नु पर्या छ होइन भनेपछि इन्टु फाइभ गर्छौँ हामीले यसरी भनेपछि अब हामीले के गर्छौँ यहाँ गुन्यौँ होइन अब फाइभले के गर्छ पहिले ग्राममा हामी गुनौँ होइन भनेपछि अब टु हन्ड्रेड फिफ्टीलाई पहिले फाइभले गुन्नु पऱ्यो हो भनेपछि फाइभले जिरोलाई गुन्दा कति हुन्छ जिरो हुन्छ अनि फाइभले फाइभलाई गुन्दा कति हुन्छ ट्वेन्टी फाइभ हुन्छ भनेको ट्वेन्टी फाइभको फाइभ हो अनि हातमा लागि कति आयो त टु आयो हो अनि फाइभले फेरि टुलाई गुन्दा कति भयो त टेन भयो अनि हातमा लागि कति थियो भन्नुहोस् त हो टु थियो भने कति भयो टुवेल्भ भयो हो टुवेल्भ भयो भनेपछि टु हन्ड्रेड फिफ्टी ग्रामलाई फाइभले गुन्दाखेरि कति आयो त वान थाउजन्ड हन्ड्रेड फिफ्टी ग्राम आयो यो ग्राम भयो हो अब फेरि फाइभले हामीले कसलाई गुन्दैछौँ किलो गुन्दैछौँ होइन कति किलोग्राम टु किलोग्राम ग्राम छ भनेपछि टूलाई फाइभले गुन्दाखेरि कति हुन्छ भन्नुहोस् त टेन हो कति भयो त टेन भयो यो टेन केमा हो के हो त हेर्नुहोस् त के को कहाँ छ यो टेन किलो ग्रामको होइन कलुममा छ नि होइन त अनि यो वान थाउजन्ड टु हन्ड्रेड फिफ्टी जुन छ नि यो कसको कलुममा छ त ग्रामको कलुममा छ नि हो यो ग्राम भयो ल यो किलोग्राम भयो अब यहाँ हेर्नुहोस् त यो ग्राम वान थाउजन्ड टु हन्ड्रेड फिफ्टी ग्राम छ नि यो भनेको त वान थाउजन्ड 250 gram, oh. ग्राम छ नि यो त वान थाउजन्डभन्दा ठुलो के होइन हो भनेपछि यसलाई हामीले के गर्छौँ त किलोग्राम र ग्रामहरू पनि रूपान्तर गर्न सक्छौँ नि होइन भनेपछि यो भने कति हो त भन्नुहोस् त यो भनेको यसलाई हामीले कति लेख्न सक्छौँ भने अब यहाँ टेनको टेन लेखेँ मैले होइन अनि यो वान थाउजन्ड टु हन्ड्रेड फिफ्टी ग्रामलाई मैले थाउजन्ड प्लस टु हन्ड्रेड फिफ्टी यसरी ग्राम लेख्नु पाएँ कि पाएँ नि त पायो हो अब वान थाउजन्ड ग्राम भनेको कति हो त हामीसँग वान केजी हो होइन भनेपछि यसलाई त्यसो भए हामी कति गर्न सक्छौँ त यो टेन केजी हो होइन अनि यो अब कति हो त वान केजी हो यो अब यो एक किलोग्राम भयो है यो यहाँ एक किलोग्राम यसरी लेख्यौँ अनि यो टु हन्ड्रेड फिफ्टी ग्राम भयो होइन ग्राम भयो भनेपछि अब एक केजी यो त के हो त केजी हो नि त यो यो के हो यो यो केजी हो किलोग्राम हो होइन यो कि ग्रा होइन भनेपछि अब यहाँ पनि किलोग्राम छ भनेपछि यो त एक किलोग्राम के हुन्छ भने हामीले यतातिर जोड्न सक्यौँ नि ग्राम किलो ग्रामसँग भनेपछि यसलाई हामीले यतातिर हामीले यो जोड्दाखेरि यतिलाई होइन ग्राम किलो किन दुइटै त एउटै एकाइ हो नि यसो जोड्दाखेरि यता कति आयो भन्नुहोस् त अब त्यसो भए यहाँ कति भन्न सक्छ त्यसो भए इलेभेन किलो अनि कति ग्राम बाँकी भयो त टु हन्ड्रेड फिफ्टी ग्राम भयो भन्दाखेरि टु किलो ग्राम टु हन्ड्रेड फिफ्टी ग्रामलाई फाइभले गुन्दाखेरि हाम्रो गुणनफल कति आयो भन्दाखेरि चाहिँ इलेभेन किलो ग्राम टु हन्ड्रेड फिफ्टी ग्राम आयो यसरी चाहिँ हामीले के गर्यो भने होइन गुणन क्रिया प्रयोग गरेर हामीले होइन किलो ग्राम र चाहिँ कुनै पनि अङ्कले हामीले गुन्न सक्छौँ होइन ल भाइ बहिनीहरू अब हामी पाँचौँ प्रश्न हामी अब छलफल गर्छौँ हेर्नु है त पाँचौँ प्रश्नमा हाम्रो के छ त प्रश्नमा छलफल है हेर्नुहोस् त यहाँ पाँचौँ प्रश्न के छ हामीसँग प्रश्न पाँचमा एउटा चिया पिउने कपको तल थ्री हन्ड्रेड फिफ्टी ग्राम छ होइन भने यस्ता बाह्रवटा कपको तल कति होला भनेर भन्यो होइन हामीलाई एउटा चिया पिउने कप एउटा कपको तल हामीलाई दिएको छ कति छ थ्री हन्ड्रेड फिफ्टी ग्राम छ एउटाको होइन भनेपछि हामीलाई बाह्रवटा त्यस्तै कपको तल कति होला जम्मा निकाल्नु पऱ्यो भनेपछि बाह्रवटा भनेपछि एउटा भन्दा के भयो त भन्नुहोस् त ल धेरै भयो हो गुड अब हामी के गर्छौँ त कस कसरी निकाल्ने बाह्रवटाको ल ल ल तपाईँहरूले छलफल गर्नुहोस् त कसरी गर्ने ल भन्नुहोस् त कसरी गर्ने ल हो कसरी गर्ने त एउटा कपको तौललाई हामीले के गर्छौँ बाह्रले के गर्छौँ त गुणन गर्छौँ होइन यसो गऱ्यो भने हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ बाह्रवटा कपको तौल हामीसँग आउँछ हामीले पाउँछौँ हो भनेपछि यो पनि के हो त गुणन क्रियाकै हाम्रो के प्रश्न हो हो भनेपछि अब हामीले यसको समाधान यहाँ हेरौँ है त हाम्रो समाधान हेरौँ यहाँ है त अब हामीलाई यहाँ के दिएछ भन्दाखेरि चाहिँ यहाँ एउटा होइन चिया पिउने कपको तौल दिएछ भनेपछि हामी के भन्छ भने एउटा कपको होइन एउटा कपको तौल है एउटा कपको तल कति त भन्दाखेरि चाहिँ थ्री हन्ड्रेड फिफ्टी ग्राम अनि हामीलाई निकाल्नु पर्ने कतिवटा त भन्दाखेरि बाह्रवटा होइन बाह्रवटा कपको तल निकाल्नु पऱ्यो हामीलाई होइन त कतिवटाको बाह्रवटा कपको तल हामीलाई पत्ता लगाउनु पऱ्यो है यो निकाल्नु पऱ्यो भनेपछि भाइ बहिनीले के भन्नुभयो भन्दाखेरि चाहिँ बाह्रवटा भने चाहिँ धेरै भयो होइन धेरै चाहिँ हामी के गर्छौँ त गुणन गर्छौँ भन्नुभयो नि हो भनेपछि हामीले अब बाह्रवटाको हामीले तौल निकाल्दाखेरि के गर्ने त गुणन गर्ने भने हामी के भन्छौँ त्यसो भए त भन्दाखेरि कतिले गुणन गर्ने त यहाँ हेर्नुहोस् त अब हामी के भन्छौँ भने बाह्रवटा कपको तौल भनेको कति भन्दाखेरि चाहिँ एउटा कपको तौललाई कतिले गुन्नु पऱ्यो त बाह्रले गुन्नु पऱ्यो होइन त हो भनेको एउटा कपको तल तिन सय पचास ग्राम हो यसलाई हामीले कतिले गुन्नु पऱ्यो त बाह्रले गुन्नु पऱ्यो यसरी होइन भन्दाखेरि अब यहाँ हेरौँ थ्री हन्ड्रेड फिफ्टीलाई हामीले कतिले गुन्दैछौँ त टुवेल्भले गुन्दैछौँ यसरी हो कि न गुन्दाखेरि हामी कसरी गर्छौँ त पहिले टुले गुन्छौँ नि होइन भन्दाखेरि टु जिरो जा कति हुन्छ जिरो भयो होइन टुले जिरोलाई गुन्दाखेरि जिरो हुन्छ टुले फाइभलाई गुन्दाखेरि टु फाइभ जा टेन क्यारी ओभर कति भयो त वान भयो होइन त अनि टु थ्री जा कति सिक्स सिक्स र वान कति भयो त सेभेन भयो टूले गुन्दाखेरि अब वानले गुन्दाखेरि वानले जिरोलाई गुन्यो भने जिरो वानले फाइभलाई गुन्दाखेरि फाइभ वानले थ्रीलाई गुन्दाखेरि थ्री याद शून्य भयो यहाँ शून्य भयो यो सात र पाँच गर्दाखेरि बाह्र एक भयो तिन एक चार भयो भन्दाखेरि कति भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ फोर थाउजन्ड हन्ड्रेड यो के भयो त ग्राम भयो होइन अब यो फोर थाउजन्ड टु हन्ड्रेड ग्रामलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ फोर थाउजन्ड प्लस टु हन्ड्रेड यसरी ले ग्राम लेख्न सक्छौँ कि सक्दैनौँ हो भनेको यो फोर थाउजन्ड पनि ग्राम हो अनि यो टु हन्ड्रेड पनि ग्राम हो नि त नि हो हो अब त्यो भने कति भन्दाखेरि त्यसो भए त फोर थाउजन्ड ग्राम भयो यो पनि होइन ग्राम भयो अनि यो टु हन्ड्रेड पनि के हो त ग्राम भयो ल अब फोर थाउजन्ड ग्राम भनेको कति किलोग्राम हो त भन्नुहोस् त कति किलोग्राम हो गुड कति हो त फोर ग्राम किलोग्राम ग्राम होइन फोर किलो किन फोर किलोग्राम भयो भन्नुहोस् त हो ठिक के भन्नुभयो तपाईँले भन्दाखेरि एक किलो ग्राममा कति हुन्छ त हजार ग्राम हुन्छ नि होइन हो त्यसैले फोर थाउजन्ड ग्राममा कतिवटा कति किलोग्राम हुन्छ त फोर किलोग्राम हुन्छ गुड त्यो फोर किलोग्राम भयो अनि यो चाहिँ के भयो त टु हन्ड्रेड ग्राम भयो भनेपछि बाह्रवटा कपको तल कति भयो त फोर किलोग्राम र टु हन्ड्रेड ग्राम भयो होइन यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ होइन हामीले के गर्यौँ भने गुणन क्रिया प्रयोग गरेर आज केही प्रश्नहरू हामीले छलफल गऱ्यौँ होइन त यसरी आजको कथा सिकाइमा हामीले होइन केही प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ केको बारेमा त गुणन क्रिया प्रयोग गर्यो भने अब हामीसँग अब अर्को प्रश्न हामी एउटा छलफल गरौँ है भाइ बहिनीहरू हेर्नुहोस् त अब अर्को प्रश्न हामी छलफल गर्दैछौँ छैठौँ प्रश्न हामी छलफल गर्छौँ अब अब हाम्रो छैठौँ प्रश्नमा के छ हेर्नुहोस् त यहाँ छैठो प्रश्न के छ एउटा बाकसमा छत्तिस बट्टा पाउडर राखिएको रहेछ होइन एउटा बाकसमा कति बट्टा छत्तिस बट्टा भनेको छत्तिसवटा पाउडरको बट्टाहरू एउटा ठुलो बाकसमा राखिएको छ होइन हो अब एक बट्टाको तल सात सय पचास ग्राम र बाकसको तौल टु पोइन्ट थ्री किलो रहेछ भने पाउडर सहित बाकसको तौल कति रहेछ भनेर सोध्यो भनेको अर्थ के भन्दाखेरि चाहिँ एउटा बाकस छ होइन हामीसँग है एउटा के छ त ठुलो हामीसँग बाकस छ त्यो बाकसमा के छ त पाउडरको बट्टाहरू राखिएको छ कतिवटा बट्टा राखिएको छ त छत्तिसवटा बट्टा राखिएको छ है त अनि त्यसले के भन्छ भने एउटा बट्टाको तल हामीलाई दिइ कति छ त सात सय पचास ग्राम छ एउटा बट्टाको तल पाउडरको होइन एउटा बट्टा को हामीलाई तौल दिएछ कति छ 750 ग्राम दिएछ र त्यो बाकसको तौल पनि छ कति त 2.3 किलोग्राम छ भने अब सम्पूर्ण त्यो पाउडर सहित र बाकसको सहित जम्मा तौल, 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 तौल कति होला त हामीलाई पत्ता लगाउनु पर्यो भनेपछि अब हामीलाई त एउटा को मात्र तौल दिएछ नि त यहाँ त हैन हो हामीलाई त अब छ त्यहाँ कतिवटा बट्टा छ त 36 वटा बट्टा छ भने हामी के गर्छौँ पहिले 36 वटा बट्टा को हामीले के गर्नु पर्यो तौल निकाल्नु पर्यो हो okay, कि हो भनेपछि यसको समाधान हामी कसरी गर्छौँ त हेर्नुहोस् यहाँ अब यसको समाधान हेर्नुहोस् त होइन अब यहाँ अब एउटा बट्टाको तल है भनेको एक बट्टाको तल होइन एक बट्टाको तल कति त सात सय पचास ग्राम होइन एक बट्टाको तल कति त सात सय पचास ग्राम छ है हामीसँग त्यहाँ बागोमा कतिवटा बट्टा छ पाउडरको त भन्नुहोस् त हेर्नुहोस् कतिवटा छ हो कतिवटा छ हेर्नुहोस् त त्यहाँ छत्तिसवटा छ भनेपछि अब छत्तिस बट्टाको तल हामीले निकाल्नु पऱ्यो नि त होइन अब त्यसो भए छत्तिस को तल होइन को तल कति होला त भन्दाखेरि सात सय पचास ग्राम इन्टु छत्तिस किन भन्दाखेरि अघि नै भाइ बहिनीले हामीले प्रश्न हामीले एउटा प्रश्न छलफल गरेका थियौँ नि होइन एक कपको एउटा कपको तल कति थियो त त्यहाँ होइन दिएको थियो नि एउटा कपको तल दिएको थियो त्यसपछि हामीले कतिवटा कपको तल निकाल्यौँ त बाह्रवटा कपको तल निकाल्यौँ नि त्यो बेलाको हामीले के गरेका थियौँ त गुणन गरेका थियौँ हो त्यस्तै गरेर यहाँ पनि एउटा बट्टाको तल दिएको छ हामीलाई छत्तिसवटा बट्टाको निकाले के हामी के गर्छौँ त एउटा बट्टाको तललाई छत्तिसले गुन्छौँ हो हो अब भनेपछि यहाँ कति हुन्छ हेर्नुहोस् न यहाँ अब अब कति छ त एउटाको सात सय पचास ग्राम छ सात सय पचासलाई हामीले छत्तिसले गुन्यौँ उसले भने हामी सिक्सले गुन्छौँ होइन सिक्सले जिरोलाई गुन्दा कति हुन्छ जिरो भइहाल्यो सिक्सले फाइभलाई गन्दा कति हुन्छ त थर्टी हुन्छ अनि जिरो अनि कति आयो हातमा लागि तिन आयो होइन सिक्सले फेरि सेभेनलाई कति फोर्टी टू भयो फोर्टी टू र थ्री गर्दा फोर्टी फाइभ भयो त्यसै गरी अब थ्रीले गुन्यौँ होइन अब थ्रीले गुन्दाखेरि अब थ्रीले गुन्दाखेरि के हुन्छ थ्रीले सुरुलाई गर्दाखेरि शून्य भयो अनि थ्रीले फाइभलाई गर्दाखेरि फिफ्टिन भयो फेरि हातमा लागि कति आयो एक आयो होइन अब थ्रीले सेभेनलाई गर्दाखेरि ट्वेन्टी वान भयो अनि हातमा लागि एक गर्दाखेरि ट्वेन्टी टू भयो हो भने कति हो त शून्य शून्य भयो फाइभ फाइभ टेन वान भयो वान र फोरले फाइभ भयो फाइभ र ले सेभेन भयो अनि यो टू भयो भनेपछि कति आयो त यहाँ यो दुईटा गुणन कति आयो हामीसँग भन्दाखेरि यहाँ हेर्नुहोस् कति आयो ट्वेन्टी आयो होइन ट्वेन्टी यो के भयो त ग्राम भइहाल्यो अब ट्वेन्टी सेभेन थाउजन्ड यो त ग्राम हो नि त होइन यो भनेको त कति भन्दाखेरि ट्वेन्टी सेभेन इन्टु थाउजन्ड यसरी पनि लेख्न सक्यो नि त हामीले हो कि हो यसरी हामीले ग्राम लेख्यौँ नि भनेपछि अब वान थाउजन्ड ग्राम भनेको कति हो त एक केजी हो नि होइन त हो भनेपछि ट्वेन्टी सेभेन इन्टु थाउजन्ड ग्राम भनेको वान केजी भनेपछि कति भयो त्यसो भए त यो ट्वेन्टी सेभेन भइहाल्यो Oh, हो किलोग्राम ग्राम भइहालेँ होइन मैले इङ्ग्लिसमै लेखौँ केजी भनेर लेखेँ यसलाई है त यसलाई मैले केजी भनेर लेखेँ है हो यसरी छत्तिसवटा बट्टाको हामीले तल पायौँ अब हामीलाई प्रश्नमा के दिएको छ हेर्नुहोस् त त्यहाँ बाकसको तल दिएको छ हामीलाई होइन त अनि बाकसको तल कति त टु पोइन्ट थ्री किलो छ नि बाकसको तल होइन भनेपछि अब बाकसको तल है कति त बाकसको तल कति भन्दाखेरि चाहिँ टु पोइन्ट थ्री केजी किलोग्राम होइन अब हामीलाई के भन्दा चाहिँ उसले सहित बाकसको तल यो भनेको त छत्तिसवटा बट्टाको तल भनेको छत्तिसवटा बट्टामा पाउडर छ नि त्यसको तल हो नि त यो होइन भनेपछि अब हामी के भन्छौँ भने पाउडर सहित अब पाउडर होइन सहित सहित बाकसको तल बाकसको तल होइन भनेको कति भन्दाखेरि चाहिँ पाउडर जम्मा कति 27 सेभेन केजी हो अनि बाकसको तल भने चाहिँ अब सहित भनेको के गर्छ त हामीले जोड्ने हो नि हो कि हो अनि मान्छे कति छ त बाकसको तल 2.3 थ्री केजी अब दुईवटा जोडा कति भयो भन्दाखेरि चाहिँ भन्नुहोस् त हो ट्वेन्टी नाइन पोइन्ट थ्री केजी यसरी चाहिँ हामीले के गर्यो भने होइन त्यो बा बाकसमा रहेको छत्तिसवटा बट्टाको तलसहितको हामीले जम्मा तौल हामीले पत्ता लगाउन सक्यौँ होइन यसरी चाहिँ आज हामीले भाइ बहिनीहरू के गर्यो भन्दाखेरि चाहिँ तौल सम्बन्धी पाठमा हामीले के गर्यो भन्दाखेरि तौल सम्बन्धी पाठमा गुणन सम्बन्धी होइन हामीले समस्याहरू छलफल गऱ्यौँ यसरी चाहिँ आजको जुन हाम्रो कक्षा सिकाइ हो त्यो कक्षा सिकाइमा जुन हामीले सिकेका कुराहरू जुन छन् त्यसलाई हामीले प्रयोग गरेर हाम्रो जुन तौल पाठ भन्ने छ जुन एघार पाठ हो त्यसमा भएको अभ्यासहरू हामीले सजिलैसँग अभ्यासमा रहेका प्रश्नहरू सजिलैसँग चाहिँ भाइ बहिनीहरूले आज कक्षा सिकाइबाट चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिँदै म भाइ बिदा हुन्छु नमस्कार